सो हेलो एन्ड नमस्ते सबैजनालाई। यहाँहरू हेर्दै हुनुहुन्छ टक नेपाल अनि मेरो नाम चाहिँ सुनिल पौडेल। अराउन्ड 12 बजिरहेको छ। खै म उठेको अनि हजुरहरूलाई मेरो कम्प्लिट ट्याटु पनि देखाउँछु है। कसरी देखाउँ कम्प्लिट ट्याटु एकैछिन यहाँ देखाउँछु हजुरलाई मैले मेरो कम्प्लिट ट्याटु। अब आज चाहिँ थुप्रै कामहरू छ। मलाई भैरवा जानु छ, बुटोल जानु छ, मान्छेहरूसँग कुराकानीहरू गर्नु छ थुप्रै। अब कस्तो भन्दाखेरि अब ट्रक ब्लगिङमा आउन फेरि थालेको विथ जिरो इक्विपमेन्ट, विथ जिरो आइडिया, विथ जिरो प्लान, केही पनि छैन मसँग त्यस्तो खतरा खालको के। लाइक डिफ्रेन्टली स्ट्यान्ड गर्छु सबैभन्दा भन्ने चाहिँ मेरो केही पनि त्यस्तो खालको छैन। अब गर्छु, गर्दै राम्रो जान्छु, राम्रो हजुरहरूलाई चाहिएको कन्टेन्ट दिन्छु। द्याट्स माई प्रमिस होइन। अनि अब आइएम टेकिङ भन्दा पनि आइएम डुइङ कोलाबोरेसन विथ सम पिपल्स हु विल सो डकुमेन्ट्री होइन। के हो कसो हो त्यो पछि आइसिकेपछि थाहा हुन्छ। अनि सो आई निड टु गो एन्ड एरेन्ज समथिङ, एक कुराहरू चाहिँ एरेन्ज गर्नुपर्ने छ। सो आई निड टु गो भैरवा एन्ड देन बुटोल है। अनि मान्छेहरूसँग कुरा गर्नुपर्ने छ, कस्तो रिजल्ट आउँछ, के आउँछ, कुराको तात्पर्य के हुन्छ, त्यो चाहिँ मलाई अलिकति कम्प्लिटली आई एम अनअवेर अफ द्याट। सो हेरौँ के हुन्छ, जाँदै गरौँ है। अब पहिला चाहिँ खाना खान्छु, यो दारी काट्छु होइन। होटेलमा काम गर्न थालेको थिएँ। होटेलमा काम गर्दाखेरि पुरा आफूलाई अलिकति क्लिन सेप मनपर्छ, त्यही भएर सबैभन्दा पहिला दारी फाल्छु। अनि त्यसपछि हामी हाम्रो यात्रामा हिँड्छौँ। अब यात्रा भनेको बाइकमै हुनेछ। यो चाहिँ होइन एक्ज्याक्टली, बाइक चाहिँ यहाँ छ। यतै कतै छ बाइक। सो म अब च्याट्ट क्लिन भएर फ्रेस भएर खाना खाएर निस्किन्छु होला यहाँबाट। सो साथीहरू अहिले चाहिँ म ट्याक्क रेडी भएर तल आफ्नो बाइकसम्म आइसकेको छु। अब जानुपर्ने छ मलाई भएर जान्छु। त्यो ठाउँमा केही क्वेरिजहरू गर्नुपर्ने छ, त्यही जान्छु। अनि त्यसपछि हेरौँ बुटोल मिलेछ भने बुटोल पनि जान्छु होला। त्यतिकै यता अब काम आफ्नो सकाएर यतै बस्छु। बाइक पनि जस्तै भएको छ, केही हुँदैन कि। अनि के हो मैले त बुझ्दैन के खाने पनि स्टार्ट हुन्छ। यो ब्याट्रीको प्रब्लम हो कि कहीँ केही हो कि मैले त बुझ्दैन कि के खानिसकेपछि फेरि यस्तरी स्टार्ट हुन्छ फेरि। अब मैले घरबाट निस्केर के गर्छु भनेर सोचिरहेको थिएँ होइन। तर साथीलाई भेटेको पुरै दिनभरि काम लथालिङ्ग भयो यार। फेरि सन्दीप दाइ आउनुभएको छ, यु मे नो हिम, ट्रकर सन्दीप होइन। उहाँलाई भेट्नुपर्ने। अब के गर्छु भनेर सोच्दै सब छलफलै भयो क्या। सो अहिले चाहिँ म यहाँ ग्रान्ड किचनमा आएको छु। अब एउटा सानो कामहरू निप्टाउनु पर्ने छ यहाँ। अनि अब आजको दिन यति गइहाल्यो। भोलि चाहिँ हेरौँ के हुन्छ कस्तो हुन्छ। सो सानो अपडेट, सानो भिडियो के गरिरहेको छु कसो गरिरहेको छु भनेर। अब आजको भ्लगलाई चाहिँ यहीँ एन्ड गरौँ। धेरै लामो होस् होइन, 3-4 मिनटभन्दा बेसी भएन होला आई गेस है त। हेभ अ गुड टाइम, गुड डे, गुड नाइट।